हामीले हाम्रो कुरा स्पष्ट गरेका छौँ कि यो चुनाव संसदीय चुनाव जबसम्म यो राज्य प्रणाली बदलिँदैन, राज्य प्रणाली बदलिएर समाजवादी व्यवस्था स्थापित भएर हुने चुनावले जनताको नेतृत्व चाहिँ चुन्ने गर्छ समाजवादी प्रणाली चाहिँ भयो भने। यदि समाजवादी प्रणाली भनेर अहिलेको दलाल पुँजीवादभित्रै चुनाव भयो भने त्यसले जनताको हित गर्दैन, दलाल पुँजीपति वर्गलाई नै त्यसले फस्टाउने गरेको छ जो अहिले भइरहेको छ। त्यस कारणले हामीले चाहिँ हाम्रो धारणा त्यसमा स्पष्ट छँदैछ। नेपाल कम्युनिस्ट पार्टीले विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले त्यसको विरोधमा एउटा नेपाल बन्दको आयोजना पनि गर्यो र त्यो बन्दको सिलसिलामा नेपाल सरकारले एउटा पत्रकार सम्मेलन गरेर त्यसमा चाहिँ के उद्घोष गर्यो भन्दाखेरि 132 नेगेटिभ प्रकारका मुद्दाहरू फिर्ता गर्न सकिँदैन भनेर अहिले स्पष्ट गरेको छ। भने यो सबभन्दा नेपाल सरकारको हामीले अत्यन्तै गम्भीर विषय चाहिँ हामीलाई त्यो लागेको छ, किनभने नेपाल सरकारले त्यति बेलाको नेपाल सरकार केपी ओलीको नेतृत्वमा सरकार बनेको थियो, त्यो सरकारले हामीले जो सङ्घर्ष गरेका थियौँ, जुन सङ्घर्ष अहिले पनि जारी नै छ, राजनीतिक सङ्घर्ष कि नेपालमा राजनीतिक समस्याको कारणले गर्दाखेरि नेपालको आर्थिक समस्या छन्, राजनीतिक समस्याहरू छन्, सांस्कृतिक समस्याहरू छन्, नेपालका तमाम समस्याहरू चाहिँ नेपालमा जो छन् त्यो अहिलेको राज्य व्यवस्थाको कारणले पैदा भएका समस्या हुन् र ती समस्याहरू समाधान गर्नको निम्ति सरकारले चाहिँ पहल गर्नुपर्छ र यदि सरकारले पहल गर्न सक्दैन भने र सरकारले त्यो पहल गर्ने लिँदैन भनेदेखि त्यसको पहल कदमी जनताले लिनुपर्ने हुन्छ र सडकबाट लिनुपर्ने हुन्छ। यो आम नियम हो, यो सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा।